Hello साथियों, नमस्ते अनि वेलकम छ तपाईहरुलाई च्यानलमा। आजको भिडियोमा हामी विन्डोज 10 हाम्रो ल्यापटपमा अथवा डेस्कटपमा कसरी इन्स्टल गर्नुपर्ने हो त्यसको स्टेप बाइ स्टेप हेर्ने छौ। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। टाइम वेस्ट नगरी आजको भिडियो स्टार्ट गरौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। ओके, हामीसँग एउटा डेलको ल्यापटप रहेको छ र कुनै पनि अपरेटिङ सिस्टम स्टार्ट गर्नुभन्दा पहिले स्टार्टमा हामीले ल्यापटपको पावर केबल इन गर्नुपर्ने हुन्छ र अर्को भनेको हाम्रो बुटेबल मिडियाको सोर्स नट गरेर त्यो सोर्स अनुसारको बुटेबल मिडिया हामीसँग एभाइलेबल हुनु पऱ्यो। र हामीसँग एउटा ड्राइभ छ बुटेबल मिडियाको रूपमा र हामीले प्रपरली पावर कनेक्ट गरिसकेका छौँ। अब यस पछाडि हामी सिस्टमलाई अनि त्यस पछाडि हामीले ल्यापटपलाई अन गरौँ। अन गरिसके पछाडि देख्न सक्नुहुन्छ एप टु सेटअप, त्यस पछाडि एप टु वर्ल्ड बुट अप्सनको लागि। फर्स्टमा हामीले कुनै पनि बुटेबल मिडियाबाट बुट गर्नको लागि एप टु वर्ल्ड भन्ने की प्रेस गर्नुपर्ने हुन्छ डेलको लागि। त्यसै गरी हामीले यदि हामीसँग एचपी ल्यापटप छ र हामीले बुटेबल अप्सन चुज गर्नु पऱ्यो भने F9 प्रेस गर्नु पऱ्यो। त्यसै गरी कुनै कुनै ल्यापटपहरूमा एप टु अथवा ESC पनि भन्ने की पनि थिच्नुपर्ने हुनसक्छ। तर हामीले अहिले डेलको ल्यापटपमा अपरेटिङ सिस्टम हालिरहेका छौँ, त्यस कारणले गर्दाखेरि एप टुवेल्भ भन्ने अप्सन थिच्यौँ। एप टुवेल्भ भन्ने अप्सन थिचिसके पछाडि तपाईँहरूले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, धेरै मोडहरू देख्न सक्नुहुन्छ। लेगासी बुट भएर तल हार्ड डिस्क ड्राइभको थ्रुबाट बुक गर्ने हो या USB स्टोरेज डिभाइसको थ्रुबाट बुक गर्नुपर्ने हो। हामीले त बुटेबल मिडियाको रूपमा USB डिभाइसलाई कन्भर्ट गरेका छौँ गर्छौँ हाम्रो बुट डिभाइसको रूपमा USB स्टोरेज डिभाइस छ। त्यस कारणले गर्दाखेरि हामीले USB स्टोरेज डिभाइसलाई युज गर्छौँ र इन्टर गरिदिन्छौँ। इन्टर गरिसके पछाडि देख्न सक्नुहुनेछ यहाँ पिस एनी की टु बुट फ्रम CD भन्ने अप्सन देखाइरहेछ। यो अप्सन देखाउने बित्तिकै हामीले हाम्रो किबोर्डमा रहेको कुनै पनि कीहरू प्रेस गर्नुपर्ने हुन्छ, कुनै एउटा कीलाई प्रेस गरिदिनु। जस्तै हामी प्रेस गरौँ ल, हामीले प्रेस गरिसक्यौँ। प्रेस गर्ने बित्तिकै हाम्रो USB बुटेबल मिडियाको थ्रुबाट अपरेटिङ सिस्टम इन्स्टल हुन स्टार्ट हुन्छ। सो इन्स्टल हुनुको फर्स्ट पोर्सनमा चाहिँ हाम्रो यस्तो किसिमको विन्डोज सेटअप भन्ने बक्स आउँछ। ओके, हामी किबोर्डको लेआउट चुज गरेर नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट गरिसके पछाडि इन्स्टल गर्छौँ। इन्स्टल गरिसके पछाडि ओके, हामीलाई यस्तो कीको प्रोडक्ट की हाल्नु भन्ने अप्सन देखाइरहेछ। यदि तपाईँहरूसँग जेन्युन की छ र तपाईँहरूले जेन्युन की पर्चेस गर्नुभएको छ भने तपाईँहरूले त्यो जेन्युन की यहाँ हालेर नेक्स्ट गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूले की पछाडि हाल्नुहुन्छ, अहिले तपाईँहरूले नर्मली अपरेटिङ सिस्टम इन्स्टल मात्रै गर्नुपर्ने कन्डिसनको लागि हो भने हामी स्किप गरिदिउँ यो पोर्सनलाई, स्किप गरिदिउँ। ओके ओके, स्किप गरिसके पछाडि माइक्रोसफ्टले आफ्नो टर्म्स एन्ड कन्डिसन्स दिएको छ, यसको लागि हामीले एक्सेप्ट गरिदिउँ। जुन एरोमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरो देखाइरहेछ, त्यो पर्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा अप्सन छ, अपग्रेड इन्स्टल विन्डोज एन्ड फाइल भन्ने अप्सन एउटा छ र अर्को भनेको कस्टम इन्स्टल भन्ने अप्सन छ। हामीले अपरेटिङ सिस्टम नयाँ हाल्नुपर्ने छ, त्यस कारणले गर्दा हामी के गर्छौँ कस्टम इन्स्टल भन्ने अप्सनमा जाउँ। सेकेन्डको अप्सनमा हामी गएर क्लिक गर्छौँ। सेकेन्ड अप्सनमा क्लिक गरिसके पछाडि हाम्रो यो ल्यापटपमा अलरेडी विन्डोज 7 अपरेटिङ सिस्टम हालिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ पार्सन 1 सिस्टम रिजर्भ भएर 100 MB उसले आफ्नो सिस्टम रनिङको लागि लिएको छ। त्यस पछाडि सेकेन्ड पार्सन 2मा देख्न सक्नुहुन्छ 150 GB को हाम्रो फर्स्ट ड्राइभ बनेको छ र अर्को भनेको हाम्रो 781 GB को थर्ड ड्राइभ बनेको छ, जसमा हामीले सिस्टम रनिङको लागि उसले 100 MB रिजर्भ लिएको छ। त्यस पछाडि हाम्रो सी ड्राइभ भनेको 150 GB बनेको छ अलरेडी। अब हामी के गर्नुपर्ने छ, हामीलाई 3 ड्राइभ चाहिन्छ, त्यस कारणले गर्दाखेरि फर्स्ट 1 र 2 हामीले त्यत्तिकै छोड्दिउँ र अब हामी के गर्छौँ पार्सन 3 रहेको 781 GB के गर्छौँ त मेनुअली पार्टिसन गर्छौँ। हामी के गर्नुपर्ने हुन्छ जुन पार्टिसन 3 छ त्यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि यसलाई एकचोटि हामी डिलिट गर्छौँ। यसको लागि हामी फर्स्ट ड्राइभ थर्ड नम्बरको ड्राइभलाई सेलेक्ट गरेर डिलिट गरिदिन्छौँ, डिलिट गरेर ओके गरिदिउँ। ओके गरिसकेपछि फेरि अनएलोकेटेड स्पेस लेखेको अप्सनलाई क्लिक गरौँ र न्यू भन्ने अप्सन जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो न्यू भन्ने अप्सनमा क्लिक गर्नु पऱ्यो। ओके, क्लिक गरिसके पछाडि तल साइजमा देख्न सक्नुहुन्छ हाम्रो टोटल 781 GB को
टोटल साइज एमबीमा कन्भर्ट गरेर देखाइरहेको छ। अब हामीले फर्स्टमा के गर्नुपर्ने हुन्छ, हामीले दुईवटा ड्राइभ बनाउनु पर्ने छ यो स्पेसलाई पार्सन गरेर। सो 195 GB हामी के गर्छौँ, स्पेस बनाउँछौँ। ओके, हामीले 195 GB को पार्सन कन्भर्ट गरेर माथिको एउटा ड्राइभ बनाइसकेका छौँ थ्रीमा। अब तल फेरि अनएलोकेटेड स्पेसमा क्लिक गरौँ र यसलाई फेरि हामीले 585 GBकै रूपमा त्यसलाई यत्तिकै छोडिदिउँ। टोटल अप्लाई गरिदिउँ। ओके, हाम्रो दुईवटा ड्राइभ हामीले त्यो मेन पार्टिसनबाट छुट्याइसकेको छ, जस्तै 195.3 GB एउटा र अर्को भनेको 585.9 GB। यो त भयो हाम्रो सेकेन्डरी जी ड्राइभलाई हामीले पार्टिसन गऱ्यौँ, जी ड्राइभलाई पार्टिसन। जस्तै अहिले हामीले पुरानो अपरेटिङ सिस्टम हाम्रो यो ल्यापटपमा विन्डोज 7 थियो, अब हामीले के गर्नुपर्नेछ, विन्डोज 10 हाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि माथिको सिस्टम रिजर्भको जुन पार्टिसन 1 र 2 छ यसलाई पनि मेनुअली हामीले डिलिट गर्नुपर्ने हुन्छ। ल आउनुहोस् यसलाई पनि डिलिट गरौँ। अरे माथि जाउँ हामी, 100 MBले यसलाई डिलिट गरौँ, त्यस पछाडि 150 पनि डिलिटमा क्लिक गरेर ओके गरौँ। त्यहाँ चाहिँ यसलाई हामी के गरौँ, सी ड्राइभको रूपमा कन्भर्ट गरौँ। र यसलाई न्यूमा क्लिक गरेर एप्लाई गरिदिउँ। एप्लाई गर्ने बित्तिकै अब तपाईँहरूले माथि देख्न सक्नुहुन्छ, विन्डोज 7 को लागि सिस्टम रिजर्भ भनेको 100 MBको भएको थियो भने विन्डोज 10 को लागि हाम्रो कति लियो त 500 MB लियो। जस्तै हाम्रो प्रत्येक फाइल सिस्टम अनुसार उसले सिस्टम रिजर्भको अटोमेटिकली उसले आफै डिफाइन गर्छ, यो हामीले आफै पर्सनल डिफाइन गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि के गरिदिउँ, यसलाई पार्टिसन 1 सिस्टम रिजर्भ भनेर देखाइरहेको छ यसलाई छोडिदिउँ, र पार्टिसन 2 सेलेक्ट गरेर हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिदिउँ। नेक्स्ट गरिसके पछाडि हाम्रो विन्डोजको फाइलहरू कपी हुन थाल्यो र हाम्रो 5 स्टेपमा हाम्रो अपरेटिङ सिस्टम इन्स्टल भइसक्छ। सो केही टाइमसम्म वेट गरौँ, केही समयसम्म होल्ड गरौँ। ओके, त्यस पछाडि यो प्रोसेस सकिसके पछाडि तपाईँको अपरेटिङ सिस्टम, तपाईँको ल्यापटप एकचोटि रिस्टार्ट लिन्छ। रिस्टार्ट लिइसके पछाडि तपाईँले यस्तो किसिमको प्यानल देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले विन्डोज 10 को की किन्नुभएको छ भने डाइरेक्ट हामीले स्टार्टिङको फेजमा की हाल्दा पनि हुन्छ, जुन मैले तपाईँलाई डिफाइन भनिदिइसकेको छु, अथवा यो पोर्सनमा पनि हाल्न सक्नुहुन्छ। या स्टार्टिङको पोर्सनमा हाल्नुहोस् या यो पोर्सनमा हाल्नुहोस्, कुरो एउटै हो। यहाँ की हाल्नु पऱ्यो, यदि तपाईँहरूसँग की अहिले एभाइलेबल छैन पछाडि हाल्नुहुन्छ भने साइडमा तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ डु दिस लेटर लेखेको अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ। डु दिस लेटर भन्ने अप्सनमा क्लिक गरौँ। डिफल्ट विन्डोज इन्स्टल गर्नुभन्दा अगाडि विन्डोजको केही सेटिङहरू हुन्छ, त्यसलाई तपाईँहरू मेनुअली कस्टमाइज गर्न पनि सक्नुहुन्छ, अथवा कम्प्युटरले अटोमेटिकली आफ्नो तरिकाले सेटअप पनि गरिदिन सक्छ। त्यसको लागि तपाईँहरूसँग दुईवटा अप्सन छ, कस्टमाइज सेटिङ भन्ने अप्सन र युज एक्सप्रेस सेटिङ भन्ने अप्सन। यसमध्येमा कुनै एउटा अप्सन तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। जस्तै हामी चुज गरौँ अहिले युज एक्सप्रेस सेटिङ भन्ने अप्सनलाई क्लिक गरौँ। ओके, एक्सप्रेसमा क्लिक गरिसके पछाडि यहाँ तपाईँको युजर नेम हाल्ने ठाउँ आउँछ। सो युजर नेम हाल्ने ठाउँमा कुनै एउटा युजर नेम हालिदिनु होला। त्यस पछाडि यसको पासवर्ड पनि हालिदिन सक्नुहुन्छ तपाईँहरूले, पासवर्ड हाल्ने हुँदाखेरि कुनै एउटा पासवर्ड हालिदिनुहोस्, रिइन्टर गरिदिनुहोस् र पासवर्डलाई कन्फर्म गरेर फिनिस गरिदिनुहोस्। हाम्रो अपरेटिङ सिस्टम, हामीले हाम्रो विन्डोज 10 अपरेटिङ सिस्टम इन्स्टल गरिसकेका छौँ। यसरी हामीले कुनै पनि, चाहे त्यो डेलको अथवा कुनै पनि एचपीको होस्, एसरको होस् अथवा आसुसको होस्, कुनै पनि ल्यापटपमा अथवा डेस्कटपमा हामीले प्रपरली बुट मिडिया चुज गऱ्यौँ भने पनि अपरेटिङ सिस्टम प्रपरली इन्स्टल गर्न सक्छौँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यसको प्रतिक्रिया हाम्रो कमेन्टमा दिन नभुल्नुहोला। यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।